दर्शकबिन नमस्कार। विशेष श्रृङ्खला एपी सेन्टरमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी नागरिकता संशोधन विधेयकका विषयमा संवाद गर्दैछौँ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले वैवाहिक अङ्गीकृत विशेष गरी महिलाको हकमा 7 वर्ष कुलिङ पिरियड राख्नुपर्छ भनेर भने पश्चात अब त्यसले एक प्रकारले बहुमतका आधारमा त सुविधाजनक बहुमत भएका कारणले त्यो ऐन पारित हुन पनि सक्छ, कानुनको रूप ग्रहण पनि गर्न सक्छ। तर यसले सरगर्मी बढाएको छ। नेपाली कङ्ग्रेससहित 4वटा दलले यसलाई फरक मत राखेका छन्, जसमा राजपा, समाजवादी पार्टी, नेपाल मजदुर किसान पार्टीले त अझै योभन्दा कठोर राख्नुपर्छ भनेर भलै उसको पनि फरक मत छ। यो विषय कसरी निप्टारा लाग्नु पर्ला, यो बहसको अन्तर्वस्तु के हो? यो कुराकानीका लागि हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर राजेश अहिराज र त्यसैगरी बाह्रखरी.com का प्रधान सम्पादक प्रतीक प्रधान। स्वागत छ दुवैजनालाई। धन्यवाद। म प्रतीकजीबाट सुरु गर्छु। तपाईँको अखबार अथवा अखबार भनेको अनलाइन संस्करणमा छापी पनि अखबार भन्न सकियो, एउटा फराकिलो संस्करण अखबारै हो। त्यसका सम्पादकीय अनि त्यसमा तपाईँहरूले स्थान दिनुभएको आलेख लगायतलाई हेर्दाखेरि तपाईँहरूको यसमा यो अब झन्डै कानुनको रूप ग्रहण गर्न आँटेको संशोधन विधेयकप्रति विमति देखिन्छ। त्यो तपाईँको व्यक्तिगत रूपमा पनि विमति हो कि फगत तपाईँ त्यसको सञ्चालक मात्रै हो कि के हो? त्यताबाट सुरु गरौँ। होइन, व्यक्तिगत एउटा सम्पादकले सम्पादकीय लेखिसकेपछि व्यक्तिगत रूपमा मेरो फरक धारणा छ भन्न मिल्दैन कुनै पनि अखबारको सम्पादकले, पहिलो कुरो। र मेरो विमति छ। अहिलेको सरकारले निकाल्न लागेको यो नागरिकता सम्बन्धी जुन विधेयक छ त्यो विधेयकमा मेरो विमति के छ भने धेरै ठुलो इस्युमा मेरो विमति छैन। म खालि के भनिरहेको छु भने यो जुन विदेशी महिलालाई बिहा गरेर नेपाली पुरुषले नेपालमा ल्याएर उनीहरू यहीँ बसोबास गरे भने 7 वर्षपछि नागरिकता दिने भन्ने कुरा गरेको छ, अङ्गीकृत नागरिकता दिने भन्ने कुरा गरेको छ। अहिले चाहिँ मेन विवाद चाहिँ त्यसमा 7 वर्षमा कुरा आएछ, अङ्गीकृत तुरुन्त दिने कि नदिने भन्ने कुरा आएछ। तर म त्यसबाट फरक कुरा चाहिँ मेरो चाहिँ के छ भने यदि नेपाली महिलाले विदेशी पुरुषलाई बिहा गरेर लिएर आइन् र विदेशी पुरुषले नेपालमा बस्ने निर्णय गर्यो भने उसको अवस्था के हुने, उसलाई बराबर हुने कि नहुने भन्ने मेरो चाहिँ प्रश्न त्यही हो। त्यस कारण हामी चाहिँ कस्तो एउटा राष्ट्रको रूपमा पुगेका छौँ भने महिलाको नामबाट सन्तानले, महिलाको नामबाट उसको चाहिँ नि स्पाउजले, होइन उसको चाहिँ नि पतिले नागरिकता नदिने देश चाहिँ अब संसारमा जम्मा 20वटा जति मात्रै बाँकी रहेछन् क्या। त्यो 20वटा देशमध्येमा महिलाको नामबाट नागरिकता नपाउने देशको नाममा हामी दरिएका छौँ। जबकि हामीले महिलाको विभेद सम्बन्धी जुन कन्भेन्सन छ, सिडा कन्भेन्सन भन्छ, सिडा कन्भेन्सनको चाहिँ नि हामीले 1991 देखि नै त्यसको चाहिँ नि हामी सिग्नेटरी छौँ, होइन। तर त्यति हुँदाहुँदै पनि नेपालमा त्यो किसिमको कानुन भएन। त्यस कारण हामी अहिले के भनिरहेको छु, म चाहिँ के भनिरहेको छु भने 15 वर्ष लगाऊ, 7 वर्ष लगाऊ, 10 वर्ष लगाऊ, तर एउटा बुहारीलाई जस्तो किसिमको व्यवहार गर्छौ ज्वाइँलाई त्यही व्यवहार गर्नुपर्छ भन्ने मात्रै मेरो अहिलेको नजर अडान त्यति नै हो। भनेको यी दुईटा कुरालाई साङ्गोपाङ्गो रूपमा निप्टारा लगाउनु पर्यो, यसलाई अलग थलग फरक रूपमा फरक कुरै होइनन्। महिला र पुरुष, छोरा र छोरी फरक कुरा होइनन्। अधिकारको लागि कुरा गर्ने हो भने हाम्रो संविधानको धारामा बसेर कुरा गर्ने हो भने, संवैधानिक हिसाबले कुरा गर्ने हो भने छोरा र छोरीमा फरक गर्न पाइँदैन, विभेद गर्न पाइँदैन। विभेद नगर, त्यो विभेद नगरेपछि अनि त्यसपछि आउने हाम्रा चाहिँ नि बुहारी हुन् अथवा चाहिँ हाम्रा ज्वाइँ हुन्, तिनलाई कस्तो किसिमको सुविधा दिने, कस्तो किसिमको नागरिकता दिने भन्ने कुरामा त्यसपछि कुरा गरौँ, यो आदि कुरा नगरौँ भन्ने कुरा। डाक्टर अहिराज, यही प्रश्नबाटै यो प्रश्नमा त उहाँसँग विमति राख्ने कुरा भएन, तर अहिले पनि हामी नागरिकतामा एक खोरो छलफल गरिराखेका छौँ। अङ्गीकृतका विषयमा छलफल गरिराख्दा दोहोरो नागरिकताको विषयमा मौन बस्नु भनेको त्यो अर्को किसिमको राष्ट्रघात हो। जो व्यक्ति नेपाल आउँदैछन्, आइसकेका छैनन्, उनले भोलि नेपाललाई के गर्ला नगर्ला भनेर हामी यति गम्भीर भइराखेको छौँ। अर्को जो पूर्व नेपालीहरू नेपालको नागरिकतालाई चाहिँ विदेशतिर लगेर मैले त्यो देशको नागरिकता छोडिसकेँ भनेर कागजात बनाएर त्यो देशको नागरिकता लिएर नेपालको सम्पत्ति पनि ती लाने, नेपालको सन्तान पनि ती लाने र त्यो मुलुकमा चाहिँ नेपालमा म अशान्ति भएको कारणले बस्न सकिनँ, देशमा गृहयुद्ध भएर बस्न सकिनँ वा नेपाललाई अपमान गर्दै धेरै ठुलो तबकाको मान्छे चाहिँ अर्को देशको नागरिकता लिइसकेको छ। उनले कहिलेकाहीँ नेपालको नागरिकता पनि सदुपयोग गर्छ र विदेशमा बसेर रमाइराखेको छ। यो दोहोरो नागरिकता पनि सँगसँगै हामीले उठान गर्न सकेनौँ र साङ्गोपाङ्गो रूपमा एकैपटक यो समस्या समाधान गर्न सकेनौँ भने यसमा पक्षीयता देखिएला, यसमा चाहिँ एकल सामुदायिक चिन्तन देखिएला, यसमा नस्लीयता देखिएला। यसले चाहिँ दुईटै समुदायको बिचमा
राज्यले एउटा समुदायले एक थरी र अर्को समुदायले अर्को थरी व्यवहार गर्यो भन्ने खालको चिन्तनहरू त्यसमा देखिएला। त्यही भएर नागरिकलाई चाहिँ छोरा र छोरीमा विभेद गर्नु हुँदैन भन्ने मान्यतासँग म सहमत, तर वर्षसँग चाहिँ म असहमत। मेरो बुझाइ के हो भने पहिला जस्तो अनपढ मान्छेहरू ज्वाइँ वा बुहारी भएर आइराखेको छैन। शिक्षा भएका सिप भएका व्यक्तिहरू बुहारीको रूपमा वा ज्वाइँको रूपमा आउन थालेका छन्। तर उनका भावनाहरू, उनका क्षमताहरू, उनका कार्यशैलीहरू, उनका ऊर्जाहरू र उनमा हुन सक्ने सम्भावनाहरूलाई राज्यले सदुपयोग गर्नुपर्छ र त्यो नवनागरिकलाई उनको मानहानि हुने गरी, उनलाई अप्ठ्यारो हुने गरी राज्यले कानुन बनाउनु हुँदैन। त्यसका लागि समग्रतामा हामीले के गरिदिनुपर्छ भने अङ्गीकृत नागरिकलाई राजनीतिक अधिकार नहुने गरी, उनले मत दिने वा ऊ निर्वाचित हुने अवस्था निर्माण नहुने गरी कानुन बनाउने र सो बमोजिम नागरिकता दिने। होइन, शब्दमा जे भने पनि हुन्छ, कान सिधै पकडे पनि घुमाएर पकडे पनि अहिले राज्य व्यवस्था तथा सुशासन समितिले भनिएको कुरामा यो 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 प्रावधान हुने भनेर भनिएपछि प्रकारान्तरले मत दिने र निर्वाचन उठ्न नपाइने बाहेक त अरू सबै अधिकार प्रत्याभूत छ त। तर 7 वर्षको म्याद चाहिँ तोकेर कुनै अर्थै छैन नि। 7 वर्षपछि त्यो मान्छे राष्ट्रवादी हुने, देशभक्त हुने वा 7 वर्षभन्दा मुनि नहुने अवस्था त होइन नि। जो नागरिक नेपाल आउँदैछ त्यसका लागि त आउने बित्तिकै उनलाई यो देशसँग 7 वर्षसम्म हामीले कुण्ठित राख्ने हो, देशप्रतिको उसको भावनामा देशसँग जोड्न नदिने हो, राज्यसँग जोड्न नदिने हो भने त्यो नागरिक 7 वर्षपछि थप बढी आक्रोशित हुन सक्छ, राज्यप्रतिको भावनामा थप बढी उसमा कठोरता हुन सक्छ। यो किन ल्याइयो भन्ने विषयमा त यसमा ल्याउने सांसदहरूले दिने उत्तर होला। यद्यपि यसको अन्तर्राष्ट्रिय अभ्यास र मर्मज्ञ कानुनका जानकारहरू चाहिँ वैवाहिक अङ्गीकृतलाई विवाह गरे लगत्तै त्यो तपाईहरुले भने जस्तै सैद्धान्तिक रूपमा पुरुष र महिलाको यो फरक हुनुहुन्छ हुँदैन भन्ने त्यो अर्को बहसको विषय होइन, यसैमा मिसाएर बहस गर्नु पर्ला। तर अन्तर्राष्ट्रिय अभ्यास हेर्दा त्यस्तो विवाह गर्ने बित्तिकै तुरुन्तै नागरिकता, त्यसको पर्मानेन्ट रेसिडेन्ट होला, ग्रिन कार्ड होला, आफ्नो आफ्नो आइडी कार्ड होला, विभिन्न नाम होला, तर तुरुन्तै सिटिजनसिप दिने प्रावधान चाहिँ छैन भनेर भन्छन् मर्मज्ञहरू। अझ हामीले दक्षिण एसियाको उदाहरण त धेरै चर्चा भइसक्यो, म फेरि पुनश्च दोहोऱ्याउँ। भुटानमा विवाह गरेर जन्मेको बच्चाले नागरिकता पाएपछि मात्रै, मालदिप्समा 12 वर्ष, त्यो पनि मुस्लिम हुनैपर्ने, भारतमा 7 वर्षको प्रक्रिया सुरु हुने, श्रीलङ्कामा 7 वर्ष, अफगानिस्तानमा 7, पाकिस्तानमा 5, बङ्गलादेशमा 2। त्यसैले रेसिप्रोसिटीका आधारमा गर्ने भन्ने यो बहुचर्चित सुनिन्छ के। यसको पछाडि देशको आफ्नो आर्थिक अवस्था, व्यवस्थापनका अवस्था, देशको गुरुत्व, यो सबै कुरा हामीले ख्याल गर्नुपर्छ। जुन मुलुकले लाइसेन्स पास गरेको 1 वर्षमा लाइसेन्स कार्ड दिन सक्दैन, जुन मुलुकले नागरिकता व्यवस्थित गर्न सकेको छैन, जुन मुलुकले अहिले पनि दस्तावेजहरू व्यवस्थित गर्न सकेको छैन, त्यो मुलुकले नागरिकता होइन म अर्को कार्ड छापेर दिन्छु भनिराख्दा त्यसमा दुईटा क्षति छ। एउटा क्षति चाहिँ के छ भने त्यो कति वर्षपछि छापेर ल्याउने होला त्यो पनि थाहा छैन। दोस्रो चाहिँ विभिन्न तहमा अभाव प्रभाव र दबावका कारणले विभिन्न खालका कागज बन्दै आएको मुलुक हो। जहाँ नागरिकता बिक्री हुन्थ्यो त्यो मुलुकमा पुरानो मितिमा कागजात बन्दैन भन्ने छैन। त्यही भएर यस्ता दोहोरो कागज बनाइदिन्छौँ, छुट्टै कागज बनाइदिन्छौँ भनेर देशलाई पनि आर्थिक भार हुने र एउटा समुदाय त्यसलाई सेन्टिमेन्टल रूपबाट आक्रोशित भइराख्ने, आन्दोलित भइराख्ने, जबकि यो कुरा पूर्ण सत्य होइन कि यो अङ्गीकृत चाहिँ मधेसीकै लागि नै हो, मधेसी महिलाको लागि नै हो, त्यो चाहिँ पूर्ण सत्य कुरा होइन। यो 77 जिल्लाको समस्या हो। तैपनि त्यस्तो अवस्थामा किन जाने? यो देश चाहिँ जहिले पनि यो धरतीपुत्रको हातमा भइराखोस्, यो देशमा रैथानेहरूको अगुवाई भइराखोस्, नेपाल नेपालीहरूकै हातमा भइराखोस्। त्यसका लागि सहज रूपमा एउटै समाधान खोजौँ न कि अङ्गीकृतलाई राजनीतिक अधिकार नदिने, बाँकी प्रमाण पुर्याएका आधारमा दिँदा भयो। यो सहज समाधान हो। शब्दको नाम त जे लेखे पनि हुन्छ, तपाईँले भने जस्तो त्यसमा राजनैतिक अधिकार बाहेकको नागरिकता भन्न पनि सकियो त्यो दियो। त्यो नभए त्यो यदि भएन भने अहिले संसदमा 15-20 जना अङ्गीकृत हुनुहुन्छ, भोलि संसदमा हामी सबै बसिराख्दा अबको 2-3 निर्वाचनपछि तपाईँ हामी यसरी नै कुरा गरिराख्दा हाम्रो संसदमा 20 जना पूर्व तिब्बती, 15 जना पूर्व भुटानी, 15 जना पूर्व भारतीय, 10 जना पूर्व अमेरिकनहरू गन्नु नपरोस् भन्न खोजे तपाईँले के? अङ्गीकृतलाई चाहिँ वैवाहिक अङ्गीकृतलाई 7 वर्ष पश्चात राजनैतिक अधिकार भन्ने थियो, बरु सुरुमै दिउँ तर कहिले पनि राजनैतिक अधिकार नदिउँ भन्न खोजे। अङ्गीकृतको कहिले भनेको अर्थ के हो? अङ्गीकृत आएको त्यसपछि उहाँको सन्तान वंशज भइहाल्यो, 22-23 वर्षपछि उहाँ आउनुहुन्छ, उहाँको आफ्नो जीवनको एउटा पुस्ताको राजनीतिक अधिकार मात्रै भने हो मैले। हामी नेपालीहरू 50 पुस्ता 60 पुस्ता यतिकै बसिरहेको छौँ देशका लागि। त तपाईँ एउटा पुस्ता त्याग दिनुहोस् न राजनीतिको लागि भने हो, बढी के भनेकै छैन।
त्यो यति एउटा निर्णय गर्दाखेरि 77 जिल्लाका वंशजहरू, 77 जिल्लाका धरतीपुत्रहरू, 77 जिल्लाका नेपालीहरू सधैँको लागि समाधानको बाटोमा जान सक्छ र यो संसदप्रतिको गरिमा कायम रहन्छ भने त्यो बाटो किन नजाने, किन द्वन्द्वको बाटो जाने? त्यति मात्र हो भने मैले होइन, उहाँको कुरा वास्तवमा जुन उहाँले भन्नुभयो कि अङ्गीकृत नागरिक भइसकेपछि उसलाई राजनीतिक अधिकार दिँदै नदिउँ, होइन, उसलाई राजनीतिक अधिकारै नदिएपछि त 7 वर्ष 15 वर्ष 8 वर्ष भनेर पर्खिनै परेन, होइन। पहिलो त्यो यो आवासीय अनुमति पत्र भन्ने कुरा पनि इस्यु गर्नु परेन र त्यो नेपाल सरकारले आफ्नो क्षमताले धान्दा पनि धान्दैन भन्ने उहाँको कुरा भयो। तर त्यसले उहाँले भनेको कुराले एउटा कुरामा चाहिँ नि डिभ्यालु गर्छ जनताको कुरामा, कि जनता यति बेकुफ छ कि कुनै पनि व्यक्ति चाहिँ नि अङ्गीकृत नागरिकता लियो भने अथवा राजनीतिमा तुरुन्तै आउने बित्तिकै जनताले फटाफट भोट हाल्छ, होइन। उसलाई फटाफट माथि पुर्याएर चाहिँ एकदम राजनीतिक नेतृत्वमा पुर्याइहाल्छ। त्यस कारणले उसलाई चाहिँ जानै नदिउँ, त्यसमा राजनीतिक उसको रोलै नदिउँ भन्ने कुरा हो। तर मलाई के लाग्छ भने नागरिकता दिइसकेपछि र हामीले जनतालाई विश्वास गर्ने हो भने र जनताले भोलि भोट हाल्दाखेरि हुन त हाम्रो जनताले अहिलेसम्म भोट हालेको कुरामा हामी आफैलाई विश्वास छैन र हामी त्यही विश्वासमा रेगुलर के छौँ भने जनताले अझै म्याच्योर हुँदै जान्छ जनता र भोट अझै राम्रोसँग म्याच्योरिटी दिँदै जान्छ भन्ने पक्षमा छौँ हामी। किन जनताकै त्यो अधिकार, त्यो सार्वभौम सत्ता चाहिँ जनताकै हो, त्यो अधिकार जनताबाट खोज्नु हुँदैन जस्तो मलाई लाग्छ। र त्यो कुनै पनि व्यक्ति अङ्गीकृत नागरिकता लिने बित्तिकै ऊ आएर फटाफट पोलिटिक्समा एकदमै सफल भएर अगाडि बढ्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। र मलाई के लाग्छ भने अङ्गीकृत नागरिकलाई जुन बेलादेखि भोटिङ राइट्स दिए पनि हुन्छ अथवा उम्मेदवार हुने राइट्स दिए पनि हुन्छ, होइन। तर हामीले जुन संविधानमै हामीले के तोकेका छौँ भने यतिवटा पद, राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, यो पदहरू चाहिँ नि संवैधानिक अङ्गका प्रमुखका पदहरू चाहिँ पाइँदैन। अहिले पहिलो जेनेरेसनले त्यो पाउँदैन भनेपछि संसारका धेरै विकसित देशहरूमा पनि अस्ट्रियाबाट चाहिँ नि उठेको चाहिँ जन्मेको आर्नल्ड श्वार्जनेगर चाहिँ गएर क्यालिफोर्नियाको चाहिँ नि गभर्नर हुनसक्ने संसारका त्यस्तो अवस्थाहरू छन्। त्यही जनता फेरि यो चाहिँ लोकतन्त्र हो, एकचोटि एउटा पदमा पुगेपछि त्यसले सम्पूर्ण गर्न सक्दैन, होइन। जस्तो अहिले सरिता गिरीलाई नै कति अप्ठ्यारोको अवस्था भएको छ, उनले केही गरिन्, एउटा कुनै पोजिसन लिइन्, त्यो पोजिसनमा सरिता गिरीलाई कति अप्ठ्यारो भएको छ। त्यस कारणले जनता छन्, जनतामा विश्वास गर्नुपर्छ र मेरो विचारमा राजनीतिक अधिकारबाट पूर्ण रूपमा कुण्ठित गर्न कसैलाई कुनै पनि नागरिकलाई हुँदैन। र नागरिक बनाएर आइसकेपछि तर अझै पनि म फेरि के भन्छु नि, हामी के मानसिकताबाट सोच्दैछौँ, नस्लवादी सोच राख्नुहुन्न भनेर उहाँले भन्नुहुन्छ, होइन। अनि एकदम वंशवादी सोच राखिरहेको छौँ क्या। ल ठिक छ, नस्लवादी सोच त राख्नु हुँदैन, तर वंशवादी सोच पनि राख्नु भएन नि त। यही कुरा हामी चाहिँ नि एउटा पुरुष महिलासँग बिहा गरेर आएको पुरुषको विषयमा बोलिरहेछौँ कि छैनौँ, कि हामी एउटा महिलाको विषयमा मात्रै बोलिरहेछौँ? र हामीले के पनि बुझ्नुपर्छ भने अहिलेको संसार भनेको परिवर्तित भइसकेको संसार हो। र अहिले चाहिँ नि एउटा महिलाले आफ्नो बच्चीलाई मामाघरसँग जति नजिक पार्न सक्छिन्, पुरुषले आफ्नो मामाघरसँग त्यति आफ्नो घरसँग, आफ्नो दाजुभाइसँग अथवा आफ्नो चाहिँ बाबुआमाको घरसँग त्यति नजिक पार्न सक्दैन। भनेको मतलब एउटा अहिले भारतीय नै उदाहरण गरौँ, होइन। एउटा भारतीय महिलालाई बिहा गरेर कुनै पुरुषले ल्यायो भने त्यो महिला त तुरुन्तै चाहिँ नि नेपाली भइन्, उनका सन्तान चाहिँ वंशजको आधारमा नेपाली भए। त्यो महिलाले भारतको इन्ट्रेस्ट आफ्नो बच्चामा हाल्न सक्दैनन्, अथवा त्यो महिला चाहिँ नि उसमा जान सक्दैनन्, निर्वाचन जान सक्दैनन्, उनले बिगार्न सक्दैनन्। हामी के सोचिरहेछौँ भन्ने कुरा चाहिँ अलिकति त्यसमा सोच्नुपर्छ। र मलाई के लाग्छ भने नागरिकता दिइसकेपछि अलिकति जनताको पनि विश्वास गरिदिनुपर्छ। जनताले केही पनि सही तरिकाले गर्दैन, जनताले गलत निर्णय गर्छ। त्यस कारणले हामीले अब अङ्गीकृत नागरिकहरू आयो भने उनीहरूलाई भोटिङ राइट्स र अथवा राजनीतिक राइट्स दिनु हुँदैन। दिँदै नदिएपछि यो समस्या समाधान हुन्छ भन्ने कुरामा चाहिँ म अलिकति मेरो तीनटा कुरामा आपत्ति छ र एउटा कुरामा घोर आपत्ति छ। उहाँले जनतालाई बेकुब भन्ने सदुपयोग गर्नुभयो, यो उहाँले फिर्ता लिनुपर्छ यो कार्यक्रमबाट। जनतालाई भन्न पाइँदैन, जनतालाई कुनै पनि शर्तमा पाइँदैन। त्यो शब्द बोल्न पाइँदैन। अर्को कुरामा आउँदैछु, तपाईँले फिर्ता लिनुपर्छ शब्द। नागरिकलाई तपाईँले अपमान गर्ने अधिकार तपाईँसँग छैन, पाउँदैन। अर्को कुरा म आउँदैछु। अर्को कुरा के छ भने तपाईँले जसरी नागरिकतालाई सहज व्याख्या गर्नुहुन्छ, यसको अर्थ के हो भने प्लेनमा ओर्लिने बित्तिकै तपाईँको 10 गजा क्षेत्रमा काउन्टर राखेर नागरिकता बाँड्ने कुरा हो? नागरिकता भनेको पशुपतिको प्रसाद हो? नागरिकता भनेको जानकी मन्दिरको प्रसाद हो कि जो आउँछ दिँदै जाने? होइन, नागरिकता भनेको देशको पहिचान हो। नागरिकता त्यति सहज नसोच्नु न।
नागरिकता भनेको त्यो ई टिकट जस्तो होइन। नागरिकता भनेको पशुपतिको उसमा मन्दिरमा लाम लागेर हात बढाएर प्रसाद लिए जस्तो कुरो होइन। नागरिकताले देशको भूमि, देशको भावना र देशको भविष्य तीनटा कुरा निर्धारण गर्छ। त्यही भएर नागरिकताको सवालमा, अखण्डताको सवालमा, सार्वभौमसत्ताको सवालमा राज्य कडा हुनुपर्छ। र यो कडा हुनुपर्छ भन्नु भनेको यो वंशवादी सोच भनेको नस्लवादी होइन। मैले मेरो वंशको कुरा गरेको होइन, मैले मेरो परिवारको कुरा गरेको होइन, मैले 77 जिल्लाको इन्च जमिनको कुरा गरेको। यो जमिन अङ्गीकृतहरूको अधिपत्यमा जानु भएन। भोलि यो देशमा चाहिँ अङ्गीकृतले कानुन बनाउने र वंशजले चाहिँ निवेदन दिएर मलाई यो अधिकार चाहियो प्रभु भनेर निवेदन लाग्ने स्थिति नहोस्। भोलि नेपालका वंशजहरू अङ्गीकृतसँग आफ्ना अधिकारका लागि, आफ्ना स्वाभिमानका लागि, आफ्ना रोजगारका लागि ठाउँ ठाउँमा निवेदन दिनु नपरोस्, शिर झुकाएर हिँड्नु नपरोस्। त्यही भएर 77 जिल्लाका धरतीपुत्रहरू देश जोगाउने सवालमा, नागरिकताको सवालमा, सार्वभौमसत्ताको सवालमा यो सम्झौता गर्नु हुँदैन भने मात्र हो। मैले राजेशजी मेरो प्रश्न छ राजेशजीलाई नै कि मैले के भन्दैछु भने विदेशी महिला ल्याएर विदेशी महिलालाई चाहिँ नागरिकता दिएर त्यसकोबाट जन्मिने सन्तानलाई चाहिँ के कस्तो किसिमको नागरिकता दिनु? त्यो त वंशज भइहाल्यो नि, भएन? वंशज भएपछि त धरतीपुत्र भइहाल्यो। त्यसो तपाईँले वंशवादी सोच राख्नुभयो नि त। वंशज र वंशवादी फरक कुरा हो, यो शब्दै फरक हो। होइन, नस्ल भनेको चाहिँ पुरुषबाट मात्रै सुरु हुन्छ भन्ने सोच होइन। मैले तपाईँले के भने, छोरा होस्, छोरी होस्, बुहारी होस्, ज्वाइँ होस्, त्यसमा मेरो तपाईँसँग सहमति छ। बुहारीलाई जति गरिन्छ ज्वाइँले त्यति नै गरोस्, मैले त्यसमा सहमति छ, त्यसमा मैले असहमति जनाइनँ। मेरो भनाइ के मात्र हो भने नेपालमा भर्खर रोल्पा र रौतहटको संवाद सुरु भएको छ। भर्खर जुम्ला र जनकपुरको संवाद सुरु भएको छ। भर्खर राष्ट्रवादबाट नेपाल देशभक्तितर्फ जाँदैछ। पृथ्वीनारायण शाहले नेपालको भौगोलिक एकीकरण गरिसकेपछि आत्मीय एकीकरणको प्रारम्भ भर्खर हुँदैछ। यस्तो बेलामा यो देशलाई, यो भूगोललाई धर्मशाला नबनाऊ भने हो। जुन दिन हाम्रो मुलुक अमेरिका जस्तो समृद्ध हुन्छ, जापान जस्तो समृद्ध हुन्छ, जुन दिन हाम्रो मुलुक विश्वका अरू मुलुक जस्तो समृद्ध हुन्छ, त्यतिखेर म पनि तपाईँसँगै बसेर भन्छु एयरपोर्टमा नागरिकता दिउँ न भन्छु। तर अहिले म भन्दिनँ। एयरपोर्टमा नागरिकता दिने कुरा होइन। तपाईँले अहिले पनि मैले भनेको प्रश्नमा तपाईँ जानु भएन। म के भन्दैछु भने एउटा महिलाले बिहा गरेको पुरुषलाई चाहिँ त्यही अनुसारको व्यवहार गर्न सकिन्छ कि सकिँदैन? मलाई त्यति मात्र। कानुनले बराबर व्यवहार गर्नुपर्छ। महिला भएकै कारणले वा पुरुष भएकै कारणले विभेद गर्नु हुँदैन, वा तेस्रो लिङ्गी भएको कारणले पनि विभेद गर्नु हुँदैन। अब कानुनमा समानता हुनुपर्छ। मेरो मात्र के भनायो भने राज्यको अवस्था र नेपालमाथि बहुराष्ट्रिय आँखाहरू छ। नेपालका छिमेकीहरूको मात्र आँखा छैन, यहाँ हवाई मित्रहरूको पनि आँखा छ यहाँ। त्यही भएर भोलि यो नेपालमा नेपालीहरू पनि थियो। जसरी 62-63मा एक खालको सेन्टिमेन्टको पोलिटिक्स गरेर पहाडी समुदायलाई मधेसबाट धपाइयो, जुन पहाडी समुदायको राज्यसँग सम्बन्ध थियो, सरकारसँग सम्बन्ध थियो। त्यस्तै भोलि अङ्गीकृतको वर्चस्व बढ्यो भने मधेसबाटै मधेसी रेखानीहरूलाई लखेड्दैन भन्ने जिम्मा कसले लिन्छ? तपाईँ सक्नुहुन्छ लिन? अनि अङ्गीकृतको वर्चस्व बढ्दैन भन्ने चाहिँ खालि नागरिकता भोटिङ राइट्स दिएन भने मात्रै राजनीति गर्न सकेन भने उसले कानुन बनाउन सक्दैन, राज्यको बजेट परिचालन गर्न सक्दैन। अङ्गीकृतको म अलिकति तपाईँलाई तथ्याङ्क दिन्छु। अहिलेसम्म 2073 असार मसान्तसम्म, त्यति बेला 75 जिल्ला थियो, त्यति बेलासम्म 2020 सालदेखि हामीले नागरिकता दिन थाल्यौँ। 2,12,08,143 नागरिकता जारी गरिएको रहेछ, जसमध्ये हामी 3 जना पनि पर्छौँ। त्यसमध्ये अहिलेसम्म वैवाहिक अङ्गीकृत नागरिकको सङ्ख्या जम्मा 3,64,053 जना रहेछ 2020 सालदेखि अहिलेसम्म। भनेको यो 57 वर्षमा 3 लाख भनेको नेपालको पुरा जनसङ्ख्याको 1% वैवाहिक अङ्गीकृत रहेछ। यो कस्तो प्रक्षेपण हो जसका कारणले वैवाहिक अङ्गीकृतबाट आएपछि नै बहुमत हुन्छ अनि बिहा खालि उत्तर दक्षिण। फेरि अहिले त 5-7वटा कारणले गर्दाखेरि उत्तर दक्षिणको बिहे घटेर पूर्व पश्चिम, अझ काठमाडौँमा 5 लाखको हाराहारीमा मधेसी मूलका बासिन्दा स्थायी रूपमा बसोबास गरेका कारणले सनै घट्दै गएको छ। हिजोसम्म नेपालको सम्बन्ध भारतसँग, अमेरिकासँग समसामिप्यताको थियो। कुनै खालको द्वन्द्व थिएन, कुनै खालको फरकमत थिएन। अमेरिका लगायतका अरू मुलुकहरू नेपाललाई एउटा मित्रको रूपमा हेर्दै थियो, प्रयोगको रूपमा होइन। अब नेपाल बिस्तारै औजारको रूपमा प्रयोग हुन सक्छ अमेरिकाको लागि, इन्डियाको लागि र चीनको लागि। जनसाङ्ख्यिक व्याख्यालाई दुईटै जोड्छु। टिबेटमा चाहिँ चाइना प्रवेश गरेदेखि नेपालको भूराजनीतिक महत्त्व त्यही बेलादेखि बढेको छ नि। अहिले आएर चाहिँ हामी नेपालमा आफूले अध्ययन गरेको उमेर अनुसार त कुरा भएन नि सर। यो 20 वर्ष पहिला नेपालमा 1400 चिनिया चेलीहरू बिहा गरेर आएको थिएन। आजको तथ्याङ्क हो।
हो। आजभन्दा केही वर्ष पहिला माओवादीले संसदमा 82 जना मान्छेलाई गोजीबाट नाम निकालेर संसदमा छिराइदियो, निर्वाचितै थिएन, जनप्रतिनिधि भन्नु पर्यो। त्योभन्दा पहिला मरिसकेको संसदलाई जिउँदो गराइयो। पहिला के थियो भन्ने कुरा हामीले ब्याक अफ द माइन्ड राख्ने हो। भविष्यमा हुन सक्ने सम्भावनाहरू, दुर्घटनाहरू, भविष्यमा हुन सक्ने क्षतिहरूका विषयमा तपाईँ र मलाई होइन नि, देशको विषयलाई लिएर सोच्नु पर्यो। त्यही भएर समग्रतामा के छ भने भोलि सम्बन्ध बिग्रेका कारणले कुनै अमुक देशले अमुक रूपबाट 15 वर्ष 20 वर्षको स्ट्राटेजी बनाएर गइदियो भने तपाईँसँग थुप्रै उदाहरण होला कि एउटा देशको पूर्व नागरिकले अर्को देश कब्जा गरेको, एउटा देशको पूर्व नागरिकले अर्को देशको राष्ट्रपति प्रधानमन्त्री लगायतका व्यवस्था चलाइदिएको। नेपालको नागरिकहरू त्यो तहको सचेत छैन, बल्ल सचेतना आउँदैछ, बल्ल पहाडी हिम्मत बढ्दैछ। मैले चाहिँ तपाईँको अभिव्यक्तिको दुईटा विरोधाभासलाई पर्गेल्न खोजेँ कि तपाईँले भने जस्तो वैवाहिक अङ्गीकृतको सङ्ख्या 3,64,053 छ, अनि सँगसँगै अङ्गीकृत नागरिक अहिलेसम्म जम्मी भलै अब एउटा विशेष समय दिएर जन्मसिद्ध नागरिक ठुलो सङ्ख्यामा जारी गरियो होला, त्यतापट्टि नजाउँ। अहिलेसम्म अङ्गीकृत नागरिक चाहिँ 8,850 जनालाई मात्रै दिएको रहेछ अङ्गीकरण गरेर। मैले तपाईँले भन्न खोजेको विरोधाभास चाहिँ अहिलेको यो 7 वर्षको राजनैतिक अधिकारलाई थाँती राखेर 7 वर्ष पछाडि मात्रै नागरिकता दिउँ भन्दा चाहिँ तपाईँ डे 1 मा पहिलो दिन नै नागरिकता दिनुपर्छ भन्नु। मैले पहिलो दिन भनेको छैन, मैले चाहिँ के भनेको छु भने नागरिकता कहिले दिने त्यो बहसको विषय हुँदैन, राजनीतिक अधिकार नदिने गरी नागरिकता दिउँ भने हो। त्यही त राजनीतिक अधिकार बाहेक त जहिले दिए पनि भयो नि त, तुरुन्त दिए पनि भयो भन्ने एउटा। अनि दोस्रो चाहिँ तपाईँ के भन्दै हुनुहुन्छ भने सामान्यतया फेरि तपाईँले संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज, वंशीय परम्परा यी सबै कुरा हेर्नु पर्ला। विवाह गर्ने बित्तिकै त त्यस पछाडि तपाईँको गोत्र पनि परिवर्तन हुन्छ, अंश र वंशको सम्बन्ध पनि परिवर्तन हुन्छ, लोयल्टीको कुरा पनि परिवर्तन हुन्छ, सम्पत्तिको अधिकार समेत परिवर्तन हुन्छ भने त्यो सम्पूर्ण कुरा त्यागेर आए पश्चात पनि तपाईँले त्यो पुरा जीवन राजनैतिक अधिकारबाट वञ्चित गराउनु त्यो कति न्यायसँग? अनि 7 वर्षमै त्यो मान्छे राष्ट्रपति भइहाल्छ र पौने 7 वर्षमा हुँदैन भन्ने तर्कको आधार के हो? त्यो तर्कको आधार जसले प्रावधान राख्यो त्यसलाई सोध्नुहोस्। अर्को कुरा तपाईँले जुन सोधिराख्नु भएको छ, मलाई के लागिराखेको छ भने यदि यसै गरी नागरिकता सहज वितरण गर्दै जाने हो र यसै गरी नवनागरिकहरू अङ्गीकृतहरू जहाँ पनि जान पाउने, राजनीति गर्न पाउने, कानुन बनाउनु पाउने, राष्ट्रपति बन्न सक्ने अवस्था भइराख्ने हो भने यो मुलुकमा 2 वा 3टा निर्वाचनपछि सम्भावना छ कि राष्ट्रिय राजनीतिमा वंशजहरूको वर्चस्व घटेर जान्छ। मैले प्रस्तुताका रूपमा यहाँ झन्डै कतिपय विषयमा फरक मत भएका कारणले तथ्याङ्क रूपमा मैले रेफरेन्स मात्रै प्रस्तुत गरे। अनि फेरि के बिर्सिनु हुँदैन भने तपाईले 2072 सालको संविधानले यो पदहरू चाहिँ निषेध गरिएको छ भनेर स्पष्टै पारेछ त। त्यो कहाँ राष्ट्रपति संशोधन नगर्ने संशोधन हुन नसकिने गरी त्यो धारा हो त? भोलि केही अङ्गीकृतहरू वर्चस्वमा गयो र बाँकी वंशजहरूले फरक खालको व्यवहार गरिदियो भने त्यो धारा संशोधन गर्न मिल्छ कि मिल्दैन त्यो भनिदिनु पर्यो। त्यो त तपाईँको जनताबाट चुनिएका प्रतिनिधि र उनीहरूप्रतिको अविश्वास हो। अनि ढोकै किन खोल्ने? एक पुस्ता त भन्या हो, धेरै भनेको होइन। तपाईँ नेपाल आउनुभएको पहिलो पुस्ता राजनीति प्रयोग नगरिदिनुहोस्। यो मुलुक बल्ल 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 एक ठाउँमा आउँदैछ। 77 जिल्लाका मान्छेहरू एकअर्कालाई चिनजान गर्दैछ, बल्ल बल्ल आत्मीयता सुरु हुँदैछ। शङ्काबाट विश्वासतर्फ यो 77 जिल्ला अगाडि बढिराखेको छ। यस्तो बेलामा यो त्यतिको सहज अवस्था छैन। उहाँले भन्नुभएको कुराहरू धेरै कुराहरू के सत्य छन् भने विश्वमा यस्ता खालका प्र्याक्टिस छ होला, तर मेरो प्र्याक्टिस मेरो माटो सुहाउँदो हुनु पर्यो। मेरो देशको अवस्था, मेरो देशको व्यवस्था, मेरो देशको भविष्य, मेरो देशको धरतीपुत्रहरूको चाहना, उनका सपना, त्यो अनुसार नेपालको कानुन हुनु पर्यो। कुन मुलुकमा के कानुन छ त्यो फरक कुरा हो। नागरिकताका सवालमा देश कठोर हुनुपर्छ, यसमा मेरो कुनै दुविधा छैन। प्रतीकजी होइन, मलाई उहाँले भनेको कुरामा एउटा मजा पनि लाग्यो के भने देश चाहिँ नि 77 जिल्ला अब एक ठाउँमा आउँदैछ, समभाव हुँदैछ, एक आपसमा होइन हामी चाहिँ जनता अन्तर्गुलन हुँदैछ, अन्तर्गुलन हुँदैछ। तर त्यो चाहिँ नागरिकता नदिएको कारणले रहेछ कि के कारणले रहेछ भन्ने कुरा चाहिँ कसले केमा स्टडी भएर रहेछ भन्ने मेरो सोच हो क्या। किनभने हामी यति लामो सङ्घर्ष गरेर होइन देशमा चाहिँ नि लोकतन्त्र, संविधान, सङ्घीयता त्यो सबै नागरिकता नदिएको कारणले भएर रहेछ कि के रहेछ भनेपछि एउटा चाहिँ नि अथवा त्यो हुनलाई पनि अहिले जति पनि अङ्गीकृत नागरिकहरू छन् तिनले कस्ता भूमिका गरेछन् त? तिनले चाहिँ त्यो हुन नदिएका रहेछन् कि जुन 1% चाहिँ टिकाजीले भन्नुभयो होइन, त्यो 1% नागरिकले चाहिँ वास्तवमा हामीलाई अन्तर्घुलन हुन नदिएको रहेछ कि हाम्रो बिचमा विग्रह चाहिँ पैदा गरेका रहेछन् कि अथवा त्यो 1% पनि कुनै देशको स्पेसिफिक
अनुसार चाहिँ स्ट्राटेजी अनुसार छिरेका रहेछन् कि हाम्रो देशभित्र। त्यस कारण त्यस्तो कुराहरू चाहिँ नि भावनात्मक कुराहरू गरेर भावनाका कुराहरूले चाहिँ मान्छेहरूलाई चाहिँ उ गर्न खोज्नुहुन्न कि कन्फ्युज गर्न खोज्नुहुन्न जस्तो मलाई लाग्छ। यदि त्यस्तो हो भने तपाईँले भने जस्तो नागरिकमाथि शङ्का नगर्ने, अङ्गीकृतहरू देश हितमै सधैँ रहिरहन्छ भन्ने हो भने 7 वर्षको अडान पनि नराखौँ न, आएकै दिन सकभर पहिला नागरिकता पढौँ त्यसपछि बिहे गरौँ। सुन्नुहोस्, मेरो चाहिँ भनाइ के छ भने सबैभन्दा 2-3टा कुराहरू गरिनुपर्छ। एउटा 7 वर्ष भन्ने कुरालाई एउटा पोइन्ट राख्न सकिन्छ, तर त्योभन्दा पनि हामीले जुन आउने बित्तिकैको जुन कार्ड दिने कुरा गरेछौँ हैन, पर्मानेन्ट उसको रेसिडेन्सियल कार्ड जस्तो अथवा ग्रिन कार्ड जस्तो जुन कुरा कार्ड दिने कुरा गरेका छौँ, त्यो कार्ड दिने कुरा चाहिँ पहिला त्यसको व्यवस्था बन्नुपर्छ। किनभने हामीले के बिर्सिनुहुन्न भने जनताको जीवनमा 1-1 वर्ष 2-2 वर्ष भनेको धेरै फरक पर्ने कुराहरू हो। अहिले पनि नेपालमा धेरै जनसङ्ख्या, ठुलो जनसङ्ख्या चाहिँ वास्तवमा महिलाका सन्तानहरूले चाहिँ नागरिकता नपाएको कारणले नागरिक चाहिँ पासपोर्ट नपाउने, विदेशमा पढ्न जान नपाउने, भर्ना नपाउने, नेपाली जागिर नपाउने, त्यो ठुलो समस्याहरू छन्। त्यस्ता समस्याहरू सबैको डिल गरेर जानुपर्नेमा हामी अहिले खालि के कुरामा अड्किरहेछौँ भने 7 वर्ष दिने कि नदिने, महिलालाई आएपछि 7 वर्षमा के गर्ने हो भन्ने सोचिरहेको छु। तर ओभरअल नेपालमा नागरिकताका समस्या भएको ठुलो जनसङ्ख्या छ, जो चाहिँ नि महिलाहरू विदेशी पुरुषसँग बिहा गरे तर उनीहरू कुनै कारणले गर्दा नेपालमा आएर बसे, चाहे छुट्टिएर चाहे अर्को कारणले गर्दा उनीहरूका सन्तानहरू त्यस्ता ठुलो सन्तानहरूको समस्या छ। त्यो चाहिँ नि जुन यो हामीले भनेको आइडेन्टिटी कार्ड अथवा ग्रिन कार्डको जुन कन्सेप्ट ल्याएर छौँ त्यो कन्सेप्ट लागू गर्नुपर्छ। तर उहाँले अहिले के भन्नुहुन्छ, त्यो कन्सेप्टै लागू गर्नुहुँदैन, हामी त के अरे लाइसेन्सै दिनु सक्दैनौँ 1 वर्षमा। तर हामीले के बुझ्नुपर्छ भने हामीले लाइसेन्स पहिला त कागजको लाइसेन्स दिएको थियौँ नि त, अहिले त डिजिटल लाइसेन्स दिन त सक्ने अवस्थामा पुग्यौँ नि। त्यो पनि भ्रष्टाचारको कारणले गर्दा चाहिँ हाम्रो इनएफिसियन्सी कारणले गर्दा ढिलो भयो होला, तर त्यसलाई चाँडो गर्नुपर्छ। र नेपालको धेरै जनताहरू, किनभने आखिर त हामी जीवन कसरी हेर्नुपर्छ भने प्रोडक्टिभ एज भनेको जम्मा 20 वर्ष हो। त्यो 20 वर्षको प्रोडक्टिभ एजभित्रमा कसैलाई 10 वर्ष हामीले भ्याइदिने हो, सिधाइदिने हो भने त उसको जिन्दगी त हामीले सिद्ध्यायौँ नि, त्यो अधिकार छैन हामीसँग। त्यस कारणले नागरिकताको ठुलो समस्या छ, धेरै मान्छेहरू नागरिकताबाट वञ्चितीकरणमा परेका छन्। त्यो कुराहरू सबै समस्या समाधान गरिनुपर्छ। र अहिले राजनीतिमा मात्रै छिर्ने कि नछिर्ने भन्ने कुराहरूलाई राख्ने हो भने, निर्णय गर्ने हो भने वास्तवमा राजनीतिमा छिर्न दिनु र नदिनुमा चाहिँ एउटै कुरा मात्रै हो। मेरो धेरै ठुलो चाहिँ विवाद छैन कि छिर्न दिनु हुन्छ नै पर्छ अथवा दिनु हुँदैन भने, तर मैले के भन्छु भने जनताप्रति विश्वास गरिनुपर्छ। जनताले कुनै पनि मान्छेको त्यो सोचप्रति चाहिँ उसले चाहिँ गलत तरिकाले आएको हो कि भने सोच जनताले विश्वास गर्नुपर्छ। र हाम्रो जनताको सोच पनि क्रमशः डेभलप हुँदै गएर नै हामी यहाँसम्म आइपुगेका छौँ। त्यो विश्वास गरिनुपर्छ। र त्यो विश्वास गरिने हो भने 7 वर्षपछि 8 वर्ष फेरि पनि भन्छु, तर बुहारी मात्रै होइन ज्वाइँलाई पनि त्यही नियम लागू हुनुपर्छ। यहाँ हामी बुहारीले ज्वाइँको कुरामा चाहिँ अझै पनि कन्फ्युज छौँ। यसमा पनि अहिलेको चाहिँ प्रतिवेदन यसमा अलिकति रोचक प्रसङ्ग ल्याउँ है। ज्वाइँ र बुहारीको कुरामा यो कुराका लागि हामीले नेपाली समाज, परम्परा, रीतिरिवाज, अभ्यास, यो फेरि सबै कुरा कानुनमा, सबै कुरा मानव अधिकारसँग मात्रै तुलना हुँदैन। परिकल्पना गऱ्यौँ, तपाईँ विवाह गरेर तपाईँ र तपाईँको श्रीमती अहिले तपाईँको बुवाको घरमा हुनुहुन्छ कि तपाईँको सासू ससुराको घरमा हुनुहुन्छ, अथवा तपाईँको सन्तान विवाह गरेर जाँदाखेरि, मैले भनेको यो परम्परा, यो संसारकै अपवादमा नागाल्यान्डमा के थियो होला, अफ्रिकाका कतिपय देशमा के थियो होला भन्दा पनि संसारभरिको अभ्यास के छ होला? अहिले संसारभरिको अभ्यास के छ भने न्युक्लियर फ्यामिलीको अभ्यास छ। अब संसारभरि पहिला चाहिँ कुनै पनि फ्यामिली चाहिँ अब हाम्रो चाहिँ काका बाजे सबै हामीसँगै बस्छौँ भन्ने फ्यामिलीको कुरा सक्यो होइन। र अहिलेसम्मको पुरानो हाम्रो एउटा चाहिँ कल्चरको कारणले गर्दाखेरि चाहिँ बिहा गरेको दिन, बिहा गरेको वर्ष 2 वर्ष चाहिँ सर्टेन मान्छेहरू आफ्नो बाबुसँग बस्लान् होइन, केटाको बाउसँग भनौँ, केटाको घरमा बस्लान्, नभए बिस्तारै चाहिँ न्युक्लियराइजेसनको कुराहरू आजै पनि मावि विवाहको प्रचलन, गन्धर्व विवाहको प्रचलन करिब लोपोन्मुख होला। त्यही पनि विवाह गरेर औपचारिकता नै सही, छोरी मान्छे भनेको केटी मान्छे चाहिँ केटाकामा गएर अनि अन्माउन केटालाई केटीकामा लिएर भित्र्याउने अवस्था छ। त्यस्तो भयो भने चाहिँ तपाईँले भनेको परिकल्पना साकार हुन्छ? होइन, अन्माउनु पर्दैन, जता गए पनि फरक पर्दैन। आज म कृतिकाजीलाई प्रश्न गर्छु, आज कतिपय बाउआमा बुढाबुढीहरू 60 वर्ष 65 वर्ष पुगेका बुढाबुढीहरू आज सहरी बुढाबुढीहरू अझै भनौँ छोरीसँग बढी बसिरहेछन् कि छोरासँग बढी बसिरहेछन्? निसन्देह त्यो त जुन सन्तान प्यारो छ त्यही हो, तर सामान्यतया छोरीकै त्यो ग्रहणशीलता बढी छ। छोरीले नै बढी बाउआमा हेरेछ भनेपछि कहाँबाट आयो चाहिँ नि छोराले सबै थोक पाउनुपर्ने, छोराको मात्रै सन्तान चाहिँ नि नागरिक हुने, वंशीय नागरिक हुने, त्यही छोराले विदेशी बिहा गरेर ल्यायो भने त्यसको छोराछोरी चाहिँ नि वंशीय नागरिक भइहाल्यो, त्यसमा समस्या भएन।
त्यही छोरीले विदेशीसँग बिहा गरी पनि त्यो ठुलो समस्या भयो, त्यसको चाहिँ छोराछोरी अङ्गीकृत भए, त्यो विदेशीको चाहिँ स्ट्याटसै केही भएन। अझै यहाँसम्म कि ग्रिन कार्डको विषयमा पनि त्यो विदेशीले कुरा गरिएको छैन होइन, ज्वाइँको चाहिँ कुरै गरेको छैन, ग्रिन कार्डसम्म दिने पनि कुरा गरिएको छैन। 15 वर्षको प्रावधान छ ज्वाइँको हकमा। 15 वर्षको त्यो त बराबर हुनु पऱ्यो नि। राइस यसमा केही टिप्पणी छ? समानता हुनुपर्छ भन्ने कुरामा विमति छैन, तर हामीले संवाद गरिराख्दाखेरि दोहोरो अर्थ लाग्ने खालको एउटै संवाद गरिदिनु हुँदैन। एकातिर नागरिकता दिइसकेपछि विभेद नगरौँ पनि भन्ने, अर्कोतिर दुई थरीको नागरिकता दिउँ भन्ने, यो विरोधाभास कुरा हो। यदि विभेदै नगर्ने हो भने एकै थरीको दिउँ, सँगै हिँडौँ, सिधीको कुरो। दोस्रो कुरो, आउने मान्छेहरूको जीवनको 20 वर्ष महत्त्वपूर्ण समय हुन्छ पनि भन्ने, अर्कोतिर 7 वर्ष चाहिँ रोकौँ क्या हो पनि भन्ने। त्यो त भने होइन, मैले उहाँको कुरा गरेँ होइन। यो संवादहरूको भइरहेका संवादहरूमा दोहोरो अर्थ लाग्ने जुन अभ्यास भइरहेको त्यो गलत हो क्या। मेरो बुझाइ के हो भने अहिलेको समयमा बिहे भएर आउने, चाहे त्यो ज्वाइँ होस् चाहे त्यो बुहारी होस्, शैक्षिक रूपबाट अरू प्राविधिक रूपबाट सक्षम मान्छेहरूको बाहुल्यता बढेको छ। त्यही भएर तिनका क्षमताहरू होइन, तिनका रोजगारीका कुराहरू, उनीसँग हुन सक्ने ऊर्जाका कुराहरू, यो देश विकासका लागि हुन सक्ने कुराहरू त्यसमा कहीँ पनि निषेध गरेको छैन, नगरौँ। मैले भने चाहिँ समयको कुनै अर्थ छैन। हेर्नुहोस्, 2 वर्ष 4 वर्ष 5 वर्ष रोकेर केही हुनेवाला छैन। अरू देशले चाहिँ त्यसो भए किन त्यस्तो कोक्लाटो प्रावधान राख्यो होला त? जे समस्यै नभएको भए केही न केही त शोध, केही अनुसन्धान, केही न केही नजिक त होला नि त। अरू देशको अवस्था, त्यसको भौगोलिक संरचना, सामरिक महत्त्व, त्यसमाथिको विभिन्न खालका देशहरूको तपाईँको के भन्छ इन्ट्रेस्टका कुराहरू होइन, त्यो मुभमेन्टको इन्ट्रेस्ट र त्यसभित्रको इन्भेस्टका कुराहरू होला, धेरै कुराहरू होला। तर सामान्य बुझाइ के हो भने अङ्गीकृत नागरिकता भनेको राज्यले दिने सुविधा हो, अधिकार होइन। यदि अङ्गीकृत नागरिकलाई पनि वंशज सरह नै व्यवहार गरिदिने हो भने वंशजको सीमा के, अङ्गीकृतको सीमा के फरक छ? म सकिहाल्छु। त्यही भएर के छ भने अङ्गीकृतको विषयलाई लिएर हामीले कुरा उठाइराख्दा हामीले के बिर्सिनुहुन्न भने यो मुलुकले अहिलेसम्म वंशजै नागरिकहरूको रोजगारी, तिनको भविष्य, तिनका शिक्षा, तिनका स्वास्थ्य, तिनका सपना कतै कहीँ केही व्यवस्थित भइसकेको छैन। तर बल्ल तल्ल जुड्दै गरेको मुलुकमा हामीले विश्वभरिको अभ्यास एकैचोटि खन्याइदिएर यसलाई चाहिँ राजनीतिक प्रयोगशाला नबनाइदिउँ, अलि दिन कुरौँ, एक पुस्तक कुरौँ भन्ने मात्र हो। प्रतीकजी, अनि वंशवादी सोचमा मलाई एउटा इन्ट्रेस्टिङ चाहिँ नि एउटा चाहिँ एक्जाम्पल आयो क्या। तपाईँको हाम्रो संविधानले के गरेछ भने हाम्रो यो नागरिकताको प्रतिवेदनमा चाहिँ बुँदा 8 छ, यो प्रतिवेदन जुन छ त्यसको बुँदा 8मा के भनेको, उपदफा 3मा के भनेको छ भने लिङ्ग परिवर्तन गर्न पाउने भनिएको छ क्या होइन। भनेको मतलब कुनै महिला चाहिँ नि उनले लिङ्ग परिवर्तन गरेर पुरुष भइन् भने उनलाई पुरुष भनेर चाहिँ नागरिकता दिइन्छ क्या होइन। भनेको मतलब हामी कति वंशवादी छौँ भने अब त्यो महिलाले बच्चा जन्माइन्, महिला छिन्, विदेशीसँग बच्चा जन्माइन्, उसको छोराले नागरिकता पाउने कुरा भएन, तर अब उसले चाहिँ लिङ्ग परिवर्तन गरिन्, उनी पुरुष भइन्, अब के हुन्छ? किन लिङ्ग परिवर्तन गरेपछि उनले चाहिँ बकाइदा चाहिँ निवेदन दिएर पुरुष भएर पुरुषको चाहिँ नि उसको नागरिकता लिन पाउँछन्। भनेको त हामी कस्तो लिङ्गवादी सोचमा बसिरहेछौँ क्या होइन। त्यो पुरुष भइन्, महिला थिइन्, पुरुष भए, अब के हुन्छ? त्यस कारण म चाहिँ अझै पनि के भनिरहेको छु भने वंशवादी सोच हामीले जुन यस्तो बलियो राखिरहेछौँ, जुन अघि टिकाजीले पनि भन्नुभयो कि परम्परा अनुसार हामी के छौँ भने हाम्रो परम्परा यसरी परिवर्तन गरेर गइरहेका छौँ। यति धेरै चाहिँ नि महिलाहरू पनि, छोरीहरू पनि बाबुआमासँग यति धेरै क्लोज हुन्छन् र अहिले पनि देख्दाखेरि धेरै परिवारहरू चाहिँ जसरी चाहिँ मामा घरबाट बढी चाहिँ सञ्चालित हुन्छन्, प्रेरित भनौँ अझै प्रपर शब्द, मामा घरबाट बढी प्रेरित हुन्छन् भन्ने अवस्थामा चाहिँ हामी किन चाहिँ नि महिला र पुरुषको बिचमा विभेदको कुरा गरिरहेछौँ? अब 15 वर्ष 7 वर्ष जुन कुराहरू हामीले कुरा गरिरहेछौँ त्यसमा पनि उहाँले जुन भन्नुभयो किन त्यस्तो हुन्छ होला भने त्यो तपाईँ जति र्याडिकल भए पनि कतिपय कुराहरू तक्षण नत्याग्न सकिन्छ। तपाईँ परशु प्रधानको छोरो भएकाले प्रतीक प्रधान किन प्रधानै थर राख्नुभयो त? तपाईँले आमाको थर पनि त राख्न सक्नुहुन्थ्यो होला, त्यसलाई कानुनले त वर्जन गर्दैन थियो, त्यो त स्वेच्छाको कुरा थियो भने। तपाईँ एउटा उदाहरण, राजेश ऐराज पनि म पनि होइन, नागरिकताको कानुनले त्यसलाई दिँदैन पहिलाको कुराले। अहिलेको अवस्था छैन, कसैले पनि
बाउको चाहिँ नामबाट नागरिकता लिइसकेपछि बाउको थर भएन भने त्यसमा धेरै समस्या खडा हुन्छ र कतिपय कुरा कानुनमा नलेखिए पनि त्यसका समस्याहरू चाहिँ टेक्निकल त्यही भएर समस्याहरू त धेरै बनाएको छन्। साङ्गोपाङ्गो रूपमै हेर्नुपर्छ क्या, त्यही भएर राशि होइन, मेरो त बहुतै क्रिस्टल क्लियर कुरा हो कि कानुन देश र जनताको हितमा बन्नुपर्छ। जुन कानुनले देशको भूमि भावना र भविष्यलाई संरक्षण गर्न सक्दैन त्यो कानुनप्रति हामी कडा हुनुपर्छ। तर नागरिकताको सवालमा मेरो बडा प्रष्ट कुरा हो कि राजनीतिक अधिकार विहीन नागरिकता दिउँ, त्यसमा हामीले यो थरीको त्यो थरीको यति वर्षको त्यति वर्षको राखेर समाजलाई आन्दोलन गर्ने मौका दिने र राज्यलाई चाहिँ तपाईँको आर्थिक अपचलन गर्ने मौका दिनु हुँदैन। राज्य पनि त्यो तहको इमान्दार छैन। कोभिडमा तपाईँले हेरिहाल्नुभयो होइन। तपाईँको चाहिँ तर्क ज्वाइँ र बुहारी बिचमा जस्तो प्रावधान छ एउटै प्रावधान हुनु पर्यो, तर राजनीतिक अधिकार चाहिँ एउटा पुस्तामा दिनु भएन। म अझै हाम्रो प्रधान सर भन्दा एक स्टेप अगाडि गएर भन्छु, तेस्रो लिङ्गीलाई पनि समान व्यवहार गरौँ न। किन छोडी र ज्वाइँ, किन तपाईँको बुहारी र तपाईँको छोडी? सन्तानमा कुनै पनि खालको विभेद नगरौँ। तर नागरिकता दिँदाखेरि राजनीतिक अधिकार विहीन नागरिकता दिने हो भने त्यसले गाउँ स्तरमा, नगर स्तरमा, प्रदेश स्तरमा र सङ्घ स्तरमा राज्यका नीति नियम, राज्यका बजेट र राज्यका योजनाहरूलाई, रणनीतिहरूलाई त्यसले प्रभावित गर्न सक्दैन र त्यो प्रभावित गर्न नसकेपछि त्यहाँ बन्ने कानुनहरू समानताका आधारमा पनि होला र वंशजको अग्राधिकार, धरतीपुत्रको अग्राधिकारलाई पनि गर्ला। यसले चाहिँ 77 जिल्लाका नेपालीहरूलाई हामी एकै ठाउँमा छौँ है, यो देश हामीले बनाउनुपर्छ है भनेर अपनत्व पनि ल्याउला। त्यति मात्र हो मेरो भनाइ। तपाईँले भनेको, उहाँले भनेको कुरा सही छ। उहाँले भन्नुभएको कुरा कहाँ सही छ भने कुनै पनि देशले प्लानिङै गरेर त्यो देशको विरुद्धमा जान खोज्यो भने होइन, अङ्गीकृत नागरिकता हामीले बनाइदियौँ भने त अङ्गीकृत त्यो उसले कहिले पनि उसले राजनीतिमा जान चाहेन भने त उसले सकेन, एउटा जेनेरेसन सकेन भन्ने त्यहाँसम्म सोच्दाखेरि उहाँको कुरा बडो लजिकल देखिन्छ होइन। अनि म थप्छु तपाईँलाई, म आउँदैछु, जसले अङ्गीकृत नागरिकताको आन्दोलन गर्दैछ त्यही पार्टीले विगत 10 वर्षदेखि भन्दैछ जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र दियो भनेर। त्यो जोड्नुहोस् न दुईवटा कुरा, कहिले जोड्ने यो कुरा? सुन्नु, त्यही म जोड्दैछु। त्यही कुरामा जाने हो भने त जुन देशले अथवा जसले चाहिँ त्यो षड्यन्त्र गर्छ त्यो देशले त एउटा जेनेरेसनमा मात्रै किन षड्यन्त्र गर्नु पर्यो त? होइन, भविष्यमा त दोस्रो जेनेरेसनमा सक्दैन होला नि त, सक्दैन होला नि त। पहिलो एउटा जेनेरेसनलाई चाहिँ षड्यन्त्र गर्न सक्ने उसले दोस्रो जेनेरेसनलाई षड्यन्त्र गर्न सक्दैन। पहिलो जेनेरेसनमा सकेन अरे, ल उसले हामीले चाहिँ उसलाई राजनीतिक अधिकार दिएनौँ अरे, उसले दोस्रो जेनेरेसनबाट सुरु गर्यो भने के हुन्छ? नेपाल जति बलियो हुँदै जान्छ विदेशीहरू त्यति कमजोर हुँदै जान्छ। त्यो होइन, त्यस कारण नेपाल आफै बलियो हुन्छ। त्यो विदेशीहरूले चाहिँ नेपालको विरुद्धमा गर्न चाहिँ फेरि अहिले पनि तपाईँले भन्नुभयो जस्तै जति मान्छेहरूले नेपालको विरुद्धमा जति कामहरू कारबाही भएर छ, जति राजनीतिक कर्मीहरू, कतिपय कर्मीहरू नेपालको भन्दा विदेशको हित बढी देखिएका छन्, के तिनीहरू चाहिँ वंशको आधारमा नागरिक नभएर विदेशीको हितमा हेरेर छन् त? तिनले नागरिक समाज कमजोर भएर हेरिरहेछन्। हो, नागरिक समाज कमजोर जुन दिन बलियो हुन्छ त्यो दिन कुनै अङ्गीकृत नागरिकले पनि आएर देश चोर्न सक्दैन। त्यसो भन्नु न तपाईँ, आज के भनिदिनुहोस् भने अङ्गीकृत नागरिकहरूलाई एयरपोर्टमै नागरिकता दिउँ, 10 गजामै नागरिकता दिउँ भन्नु न। होइन, कुनै पनि एउटा बफर जोन त हुन्छ नि, एउटा टाइम त पिरियड त हुन्छ नि। चेक त संसारमा अरू ठाउँमा पनि 3 वर्ष चेक गर्छन्, प्रपर मान्छे हो कि होइन, ठिक मान्छे हो कि होइन, एउटा पिरियड त हुन्छ नि। तपाईँले त्यो कुनैलाई आउने बित्तिकै दिनुपर्छ भन्ने त भिसा त दिन गाह्रो हुन्छ, आउने बित्तिकै फर्म भरेर राम्रोसँग दिनुपर्छ। नागरिकता चाहिँ एयरपोर्टमा दिन सकिन्छ? म पुनः दोहोऱ्याउँछु, यो नागरिकता, अखण्डता, सार्वभौमसत्ता र स्वाभिमानका कुराहरू सम्झौताका विषय होइन, बिल्कुलै होइन। राजनीतिको कुराले कहाँ कस्तो सोच्न बाध्य गराउँछ भने कुनै पनि अर्को देशमा विवाह गरेर जानु भनेको चाहिँ षड्यन्त्रको तानाबाना बुनेर त्यहाँको नीति निर्माणमा प्रभाव पार्ने हेतुका कारणले विवाह गरिन्छ। विवाह जस्तो स्वच्छ प्रेमसँग सम्बन्धित अथवा वंश परम्परा भन्नु कति उचित हुन्छ हुँदैन, अथवा परिवार अगाडि बढाउने निरन्तरताको एउटा स्वाभाविक साधनलाई षड्यन्त्रलाई चाहिँ केन्द्रबिन्दुमा राखेर हेर्छन् कि कुनै अमुक शक्ति केन्द्रले भन्नेबाट प्रेरित होइन, त्यो बिल्कुल होइन। तपाईँ सम्झिनुहोस्, गत भुइँचालोभन्दा पहिला, भूकम्प आएको थियो नि त्योभन्दा पहिला मधेस बेस पोलिटिकल पार्टीहरू जब त्यो भुइँचालोको टाइममा राहत बोकेर पहाड उक्ले नि, जब मधेसका सम्पादकहरू भुइँचालोको टाइममा पहाड उक्ले, हिमाल उक्ले, त्यहाँबाट फर्केर आएपछि उनको चिन्तन प्रभावित भयो, उनका अभिव्यक्तिहरू प्रभावित भयो, सोचाइ फरक भयो नि। जो मान्छे जुन भूमिमा जन्मेको हुन्छ, जहाँ 22-23 वर्ष खर्चेको हुन्छ, जहाँ उसको आफन्त हुन्छ, जहाँ उसको नातागोता हुन्छ,
त्यहाँ उसको लिगेसी हुनु स्वाभाविकै हो, यसमा तर्कै चाहिँदैन। जापानमा एउटा नेपालीको दुर्घटना भएर मृत्यु भएको समाचार पढ्दा मलाई त चस्स हुन्छ, अनि अरू नेपालीलाई चस्स भयो भने त्यो वंशवादी भन्न मिल्छ? मिल्दैन। त्यो आफ्नो माटोप्रतिको प्रेम हुनु स्वाभाविकै हो, जन्मेको माटोप्रतिको स्वाभाविक हो। भनेको अर्को कुनै देशबाट विवाह गरेर आए पश्चात त्यो ज्वाइँ होस् कि बुहारी होस्, त्यसको लोयल्टी चाहिँ त्यो जन्म भएको देशप्रति बढी हुन्छ भन्ने। वंश जतिको हुन्न भन्दा बुझ्दा भयो, सहज रूपमा बुझ्ने हो भने। तर अहिले अघि प्रतिनिधिले भने जस्तो नेपालको सन्दर्भमा कतिपय मुद्दामा राष्ट्रघात गरेका छन्, नीति निर्माण तहमै पेनिट्रेट भएका छन् भन्ने पात्रहरू तपाईँले भने जस्तो अङ्गीकृत बढी छन् कि वंशज बढी छन् त? यो त अहिले देश बन्नै सकेको छैन। एउटा करदाता आफ्नो र तर्क मतदाता बलियो भएपछि चाहिँ विषयान्तर गर्न होइन, यो त के छ भने विभिन्न मुलुकहरूको अभाव, प्रभाव, दबाव, दोस्तियाना, विभिन्न खालको संलग्नता। उहाँ आफै काङ्ग्रेससँग नजिक हुनुहुन्छ, उहाँलाई राम्रो थाहा छ यो विषयमा। तर के छ भने नेपाल चाहिँ अझै पनि नेपालमा चाहिँ नेपालीत्वको आधारमा राजनीति हुनुपर्छ, राजनीतिक आधार देश हुनुपर्छ, जनता हुनुपर्छ भने आजसम्म देखिँदैन। आज पनि यो नागरिकताको आन्दोलन चाहिँ यो चाहिँ निर्वाचन क्षेत्रका आधारमा सम्बन्ध भएको हो, आज पनि मतको आधारको कुरा हो, आज पनि भोटको राजनीति भइराखेको छ। यहाँ त 77 जिल्ला मेरो देश हो, म जहाँ जन्मे पनि 77 जिल्लाको नागरिक हामी सँगै हौँ, म जहाँ जन्मे पनि त्यसलाई आधार बनाएर राजनीति सुरु नै भएको छैन। त्यही भएर म तपाईँकै कार्यक्रम भनेको थिएँ कि नेपालमा लिडर छैन, डिलर मात्र छ भनेर। अब त अभ्यासको प्रारम्भ हुँदैछ। हो त्यही डिलर चाहिँ वंशजका पनि त प्रयोग भएका रहेछन्, बहुसङ्ख्यक त वंशजका प्रयोग भएका छन्। जहाँ अहिलेसम्म राजनीति सञ्चालित मात्रै थियो, स्वचालित थिएन, त्यसमा मैले कुनै जात, कुनै व्यक्ति वा कुनै थरले गरेको गल्तीको आधारमा म सिङ्गो पुस्तालाई, सिङ्गो समुदायलाई म चाहिँ आरोपित गर्न सक्दिनँ। हो, त्यो तपाईँको प्रश्नको उत्तर आफैले दिनुभयो त? दिएन नि। मैले के भन्दैछु भने अघिदेखि म भन्दैछु कि यो देशमा बल्ल रथट र रोल्पाको सम्बन्ध जुड्दैछ, जनकपुर र जुम्लाको सम्बन्ध जुड्दैछ, बल्ल यो नागरिकहरू हामी एउटै हौँ भन्ने भाव आउँदैछ। अहिले आइसके पनि छैन, आउँदैछ। यस्तो बेलामा अलि दिन धैर्य धारण गरौँ, अलि दिन कानुन कडा बनाएर जाउँ। जब यो देशका संरचनाहरू राम्रो भएर आउँछ, देशमा राजनेताहरू देखिन थाल्छ, जब चाहिँ सामाजिक लेखा परीक्षकहरू लेन्सको जीवनबाट निस्केर ऐनाको जस्तो जीवन बिताउन थाल्छ, त्यसपछि उहाँले भन्ने कुरा चाहिँ सहमतिका कुराहरू हुन्छ। अहिले सकिँदैन, अहिले तर्कले जिते पनि माटोको भार लाग्छ। प्रतीकजी होइन, उहाँले भनेको कुरा चाहिँ नि मैले पनि धेरै विवाद गरेको छुइनँ, तर मलाई के लाग्छ भने हामीले जनतालाई विश्वास नगरेर होइन, डाक्टर राजेश ऐराजले जुन बेला चाहिँ नि देश चाहिँ नि अब ठिक भयो, अब विदेशबाट आउनेहरूलाई पनि राजनीति दियो भने हामी चाहिँ नि सञ्चालित होइन स्वचालित भयौँ भनेर डाक्टर राजेश, त्यो बेलाका डाक्टर राजेश ऐराज कुनै बेला प्रतीकात्मक तिनले भनेपछि मात्रै चाहिँ नि हामी चाहिँ नागरिकताको अधिकार दिने भयौँ होइन, अङ्गीकृतलाई होइन। त्यस्तो नहुन्जेलसम्म चाहिँ नि स्वचालित नहुन्जेलसम्म चाहिँ नागरिकताको अधिकार दिनु भएन भन्ने उहाँको सोच देखियो। तर मेरो विचारमा त्यो कुरा हुँदैन। जनता आफैमा जहिले पनि स्वचालित जनता हो। हाम्रो राजनीतिक परिवर्तनका कुरा हेऱ्यौँ भने, सिलसिला हेऱ्यौँ भने लामोदेखि हामीले कुनै पनि बेलामा हो षड्यन्त्रको फलमा हामी फेरि बारम्बार षड्यन्त्रमा फँसी पनि रहेछौँ। त्यति मात्रै सजिलो होइन कि हामी षड्यन्त्रमै परेको छैनौँ, हामी देश एकदमै उसले लगाएका छौँ भन्ने पनि होइन। तर फेरि कुरा के आउँछ भने हामी देश जसरी लड्दै पढ्दै उठ्दै बढ्दै होइन टकटक्याउँदै अगाडि बढ्दैछौँ, हामी अगाडि नै बढिरहेछौँ, राम्रोसँग अगाडि बढिरहेका छौँ। र त्यस कारणले भोलि त्यो बेलामा चाहिँ नि अहिले 1 लाख समथिङ के अरे 3 लाख समथिङ अङ्गीकृत नागरिकले 3,64,000 अङ्गीकृत नागरिकले कहाँ के कसरी बिगार गरे त होइन। त्यस कारणले चाहिँ सबैले बिगार गर्न सक्ने हो किन? संसारभरिको उदाहरणहरू छन् अघि विदेशबाट गएका मान्छेहरू। तर हामी देश चाहिँ बलियो बनाउनुपर्छ, सिस्टम चाहिँ बलियो बनाउनुपर्छ। हामी नैतिकता, इमान्दारी र प्रोफेसनलिजम सबै कुरा चाहिँ बलियो बनाउनुपर्छ। त्यत्तिकै चाहिँ अगाडि बढ्दैन। त्यो बढाएन भने त हाम्रो देश त आफ्नै मान्छेले पनि बेचेर खाँदो रहेछ नि त, हामी फेरि त्यो पनि देखिरहेछौँ होइन। त्यो नियम चाहिँ एउटै बनाउनुपर्छ। त्यो उहाँले भने जस्तो 7 वर्ष किन अर्काको जीवन किन खेर बाल्ने पुर्याइदिउँ भन्ने पनि होइन। फेरि सँगसँगै एउटा बफर चाहिँ राख्नै पर्छ, 7 वर्ष हेर्नु पनि पर्छ। तर त्यसपछि 7 वर्षपछि उनीहरूले आएर देशै सिध्याउँछन्, त्यस कारण गरिदिनु हुँदैन भन्ने कुरा फेरि हामीलाई त्यसमा पनि समय छ। हामी सबैजना त्यो लाग्यो भने र अङ्गीकृत नागरिकको चाहिँ नि अचानक वृद्धि भएर धेरै नै अङ्गीकृत त्यसरी बढेर आएर राजनीतिमा आउनु थाल्यो भने त्यो 2/3 उनीहरूको पुग्नुभन्दा पहिला अथवा उनीहरूको मेजोरिटी पुग्नुभन्दा पहिला, उनीहरूको एउटा चाहिँ नि क्रिटिकल मास पुग्नुभन्दा पहिला फेरि जनता जोड्नु होला नि त। दुर्घटनाको प्रतीक्षा गरौँ।
1990 को दुर्घटनाको दशकको प्रतीक्षा गरौँ। फिजीको कुरा गर्न खोज्नुभयो होला महेन्द्र चौधरी गए त्यहाँ प्रधानमन्त्री भए भनेर त्यो फिजीको कुरा गरेर पेरुको कुरा गरेर होइन त्यो कुराहरू गरेर हुँदैन। यदि हामीले तर म फेरि पनि के भन्छु भने बुहारी र ज्वाइँले चाहिँ बराबरको डिल गर्नुपर्छ। मेरो मेजर कुरा चाहिँ पार्ट त्यही हो। हामी त्यहीँ चाहिँ चुकिरहेछौँ जस्तो मलाई लाग्छ र 7 वर्ष 15 वर्ष जे लगाउने हो त्यो लगाउने कुरा बराबरी गरेर लाग्नुपर्छ र नागरिकता दिइसकेपछि नभए त ग्रिन कार्ड मात्रै इस्यु गरे भइहाल्यो नागरिकता भन्ने यो चाहिँ मेरो प्रश्न होइन त धेरैले उठाउने गरेको के भने जसरी तपाईँको बुहारी सँगसँगै ज्वाइँको प्रसङ्ग आउँछ त्यो चाहिँ विशेष गरी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको लबिङ उहाँको शब्दमा भन्ने हो भने यो इन्ट्रेस्ट र इन्भेस्ट यी दुईटै कुरा आकर्षित हुन्छ नि यो जुन तर्क जसरी उठाइँदैछ नि। आज 200वटा देशमा जम्मा 20वटा देशले मात्रै यो त जुन अन्तर्राष्ट्रिय उसको एनजिओ आइएनजिओहरूको अन्तर्राष्ट्रिय विचारको चाहिँ प्रभावमा नपरेका रहेछन् त। त्यसो भए हामी 20वटा रहेछौँ होइन त। अरू 180वटा देशले चाहिँ महिलाकाबाट ज्वाइँबाट सबै नागरिकता दिने एक समानका प्रवृत्तिका नियम कानुन बनाउन सके। हामी 20वटा देश मात्रै बाँकी रह्यौँ जो चाहिँ नि हामी त बोलिरहेछौँ नि त अन्तर्राष्ट्रिय उसबाट त डलरवादीबाट त हामी प्रभावितै हुँदैन रहेछौँ त होइन। आज यो मुद्दामा चाहिँ कम प्रभावित रहेछ होइन त्यो गलत कुरा हो। त्यो गलत कुरा हो। हाम्रो सोच विकास भइसकेको छैन। हामी समानता अझै राम्रोसँग देखेका छैनौँ। समभावका कुरा गर्छौँ समभावी हुन सकेका छैनौँ र हामीले यत्रो चाहिँ महिला आन्दोलनको कुरा गर्छौँ महिलाहरूलाई चाहिँ रिजर्भेसनको कुरा गर्छौँ महिलाको रिजर्भेसनको कुरा गरेर महिलाहरूलाई कतिवटा ठुला पदमा पुर्याइसक्यौँ। त्यही महिलाहरू पनि ठुला पदमा पुगिसकेपछि उहाँहरूबाट पनि त्यो वंशवादी सोच चाहिँ निकाल्न सकेको छैन जस्तो मलाई लाग्छ। राशि मलाई यो अनुभव छैन यो विषयमा ज्ञान छैन। अनि शब्द त तपाईँकै हो यो इन्ट्रेस्ट र 77 इन्भेस्ट जिल्लाको मुलुकमा 241वटा आइएनजिओ यहाँ हुनु भनेको त्यो चाहिँ प्रभावमा छ कि छैन त्यो व्याख्या त उहाँले गर्न सक्नु होला। नेपालमा 241वटा आइएनजिओ सक्रिय छ। यो मुद्दामा चाहिँ सकेको रहन्छ भन्नु खोजे अरूमा त अब के कति छ भलिभाती सबै जानकार छन् त्यो त उहाँलाई थाहा हो। कतिवटा कन्सल्टेन्सी तपाईँले गर्नुभयो होला तपाईँलाई थाहा होला। एउटा सिङ्गल कन्सल्टेन्सी छैन सिङ्गल छैन त्यो थाहा छैन। आजसम्म एउटा सिङ्गल कन्सल्टेन्सी छैन मेरो। त्यो त राम्रो कुरा हो। मैले यसो छ ज्ञान हुनु भनेको तपाईँको आवश्यकता छ मैले भन्न खोजेको होइन। तपाईँको दायरा ठुलो छ अनुभव ठुलो छ तपाईँ प्रधानमन्त्रीको सल्लाहकार बसेको मान्छे हो तपाईँले यो कुरा बढी थाहा होला भने हो। सुन्नुहोस् न प्रभाव भनेको कुरा के हो भने प्रभाव नहुने हो भने त आज तपाईँले मोबाइल पनि चलाउनु भएन यो कलम पनि चलाउनु भएन प्रभावित नहुने हो भने त उनीहरूको चाहिँ टेक्नोलोजी ट्रान्सफर नगर्ने हो भने उनीहरूबाट पोलिटिक्स नसिक्ने हो भने विचारको कुरा गर्नुभयो प्रविधिको होइन विचारको। तर विचार पनि राजनीतिक विचार पनि त हामीले धेरै वर्ष इम्पोर्ट गरेका छौँ। खालि उनीहरूले देशलाई आघात पार्ने काममा पो हामीले सहयोग गर्नु भएन त। हाम्रो देशलाई सहयोग हुने काममा त हामी अगाडि बढेर हात समातेर जानु पऱ्यो नि। तर आफूलाई चाहिँ आफ्नो तर्कमा चाहिँ कमजोर भइसकेपछि यो फलानु देश चाहिँ यो राष्ट्रघाती हो भन्ने जुन हाम्रो चलन छ नि यो चाहिँ देशद्रोही हो भन्ने चलन त्यो पनि गलत हो जस्तो मलाई लाग्छ। तर देशको विरुद्धमा तपाईँले भन्नुभयो नि कन्सल्टेन्सी एउटा पनि गर्नु तर तपाईँको देशको लागि रिसर्च गर्नको लागि तपाईँले त्यो आफ्नो देशको विरुद्ध कुनै पनि काम गर्नुहुन्न। तपाईँको देशैलाई हित हुन्छ। तपाईँको देशको लागि भिटामिन ए आयो कि तपाईँको देशको लागि कुनै भ्याक्सिन आयो कि चाहिँ तपाईँको लागि डिप्टेरिया डिपिटीको चाहिँ खोप आयो कि त्यो कुराकोले चाहिँ कति प्रभाव पऱ्यो भनेर रिसर्च गर्ने मान्छे के देशद्रोही भयो त देशघाती भयो त होइन। उहाँले त विचारको कुरा गर्नुभयो सामग्री र प्रविधिको कुरा होइन उहाँले होइन। विचारमा चाहिँ त्यसपछि सामग्री र प्रविधिबाट मान्छेले विचार परिवर्तन गर्छन् भन्ने सोच त धेरै हो नि। विचारै परिवर्तन गर्छु भनेर चाहिँ कुन चाहिँ अन्तर्राष्ट्रिय आछ र एक दुईवटा चाहिँ क्रिस्चियनहरूको चाहिँ मिसनरीहरू आयो होलान् धर्म परिवर्तन गर्नलाई जुन हामी सधैँ विरोधै गरिरहेछौँ होइन। त्यसलाई हामीले स्वीकार शब्दमा भन्दाखेरि हार्डवेयरको समस्या होइन सफ्टवेयरको समस्या हो भन्ने होइन राशि त्यति हो। अनि होइन हार्डवेयर सँगसँगै सफ्टवेयर आउँछ भन्ने कुरा त आजको पनि कार्यक्रममा के देखियो भने नेपालमा विभिन्न कागजातको अभावमा नागरिकता नपाएका 10औं लाख मान्छेहरू छ जो कानुनी झमेला संवैधानिक झमेला सिडिओ साहबको मानसिकता र अरू प्रविधिको कुरामा चाहिँ जुन झमेलामा छ त्यो झमेलामा उहाँले एक शब्द बोलिदिनु भएन। उहाँले चाहिँ के बोल्दै हुनुहुन्छ भने अङ्गीकृत बुहारी र अङ्गीकृत ज्वाइँलाई के गर्ने भनेर नागरिकताको सवालमा होइन। नागरिकताको सवालमा कोही पनि व्यक्ति नागरिकता विहीन हुनु भएन। 7 वर्ष 5 वर्ष 3 वर्ष हुने कुरै होइन। कुरो चाहिँ के हो भने यो मुलुकमा अङ्गीकृतलाई नागरिकता दिँदा राजनीतिक अधिकार विहीन नागरिकता दिउँ यो भनेको सधैँको लागि समाधान हो सबैको लागि समाधान हो यति मात्र हो मेरो भनाइ। अब टुङ्ग्यौँ दुवैजनाबाट राशि
यो विषय अघिदेखि हामीले 1 घन्टा यताको छलफलको निष्कर्ष त त्यही हो। त्यही पनि सारमा यो विषयको निपटारा कसरी लाग्छ? अनि प्रतीकजीलाई सुरुमा डाक्टर ऐराज। अङ्गीकृतलाई अंशको चिन्ता हुँदो रहेछ, वंशजलाई वंशको चिन्ता हुँदो रहेछ। त्यही भएर नागरिकताको सवालमा राज्य कठोर हुनुपर्छ। कसैलाई पनि नेपाल आइसकेपछि त 5 वर्ष कुर 7 वर्ष कुर भन्नु हुँदैन। राज्यले त्यसलाई फरक खालको कागज दिएर फरक खालको देखाउनु हुँदैन। बरु राज्यले नागरिकता दस्तावेजका आधारमा प्रमाण पुगेका आधारमा दिए भो, चाहे त्यो महिला होस् चाहे पुरुष होस् चाहे तेस्रो लिङ्गी होस्, विभेद गर्न पाइएन। तर राजनीतिक अधिकार विहीन नागरिकता दिनु पर्यो भन्ने चाहिँ मेरो एउटा मात्र एडान हो। प्रतीकजी, मलाई के लाग्छ भने कुनै पनि व्यक्ति नेपालीसँग बिहे गरेर आइसकेपछि उसलाई भोलिपल्टदेखि नै लाइसेन्सदेखि लिएर होइन धेरै कुरामा ब्याङ्क खोल्नको खाता खोल्नेदेखि लिएर कुनै जागिर खानेदेखि लिएर धेरै कुरामा लोकसेवा आयोग लड्नेसम्म लोकसेवा धेरै कुरामा उसलाई चाहिँ नि राज्यले दिनुपर्ने सुविधा एउटा नागरिकता अथवा कुनै किसिमको आइडी कार्ड दिनु इस्यु गर्नुपर्छ। नागरिकताको विषयमा हामीले एउटा बफर जोन नराखिकन नागरिकता दिनु मिल्दैन होइन। र त्यो नागरिकता चाहिँ बफर जोन राख्नै पर्छ। त्यसको लागि 7 वर्ष राखे पनि हुन्छ, बराबर राख्नुपर्छ भन्ने कुरा अघिदेखि लगातार आइसक्यो। तर बफर जोन राख्नुपर्छ, राखेर दिनुपर्छ। तर नागरिकता दिइसकेपछि अहिले नै आएका अङ्गीकृत नागरिकहरू सबै देशको जुन देशघाती हुन्छन्, देशका विपरीत हुन्छन् भनेर संसारको 2टा एक्जाम्पल हेरेर हुँदैन। संसारका धेरै देशमा विदेशबाट आएका र पहिलो जेनेरेसनका चाहिँ नागरिकहरूले धेरै राम्रो काम गरेको धेरैवटा उदाहरण छन् होइन। र करिब अमेरिकाको त राष्ट्रपति ओबामै करिब चाहिँ उसमा नजन्मेको भए उसको बाउ चाहिँ विदेशी हो होइन। राष्ट्रपति ओबामाको खालि उसमा जन्मेर मात्रै बस्यो, तर उसले जुन हिसाबले चाहिँ अमेरिकालाई एउटा चाहिँ अगाडि बढायो, जुन हिसाबले उसको कन्ट्रिब्युसन भयो अमेरिकामा, त्यो अहिले ट्रम्प चाहिँ एकदमै प्योर अमेरिकन भएर त्यति ट्रम्प कन्ट्रिब्युसन देखिएको छैन। त्यो हिसाबले सोच्दाखेरि हामीले एकदमै अङ्गीकृत नागरिकता दिइसकेपछि राजनीतिक अधिकार दिनै हुँदैन भन्ने कुरा त्यो सोच एउटा ठाउँमा लगेर राखेकै छौँ, संविधानमै राखेका छौँ। त्योभन्दा बढी चाहिँ सोच राख्नुपर्छ र त्योभन्दा बढी शङ्काको दृष्टिले हेर्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। हस्, मेरो संवादका लागि दुवैजनालाई धन्यवाद। हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक डाक्टर राजेश ऐराज र बाराखरी.com का प्रधान सम्पादक प्रतीक प्रधान। आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।